Hello everyone, welcome to Everest Online Academy. As हामी class 10 को textbook मा रहेको यो reported speech को question हामी solve गर्दै छौं है। यहाँ चाहिँ question लाई direct बाट indirect हामी लग्दै छौं. So let's see. So the first question, Kritika asked me, why did you go out last night? भनेर छ. अब सजिलो छ. So Kritika asked me that double-batch question छ why को why नै लेख्ने and subject लेख्ने यहाँ you छ I भयो कुन tense मा छ त यो simple past मा छ simple past को past perfect मा change हुन्छ that's why I had gone out the previous night भनेर भन्ने है. So last changes into previous. Next one, number B, who was that beautiful woman? Usha said Sunita भनेर छ. यो चाहिँ अलि डिफरेन्ट छ है. Sunita asked Usha that who that beautiful woman was भनेर भयो. एक्चुअली यसलाई हेर्नुहोस्. Sunita asked Usha that who that beautiful woman was. यहाँ was छ यसलाई हामीले had been मा चेन्ज गरेका छैनौं है. सो यो किन चेन्ज गरेका छैनौं भन्दाखेरि पास्ट पर्फेक्ट भनेको त एउटा पास्ट को इभेन्ट सँग जोडिएर त्यो भन्दा अगाडि इभेन्ट भयो भनेदेखि पास्ट पर्फेक्ट भनेर हुन्छ. तर यहाँ चाहिँ अगाडि इभेन्ट कुनै छ भन्ने रेलेभेन्ट छैन, कुनै टाइम दिएको छैन. दैट्स व्हाई हामीले वाज लाई वाज नै गर्छौं है यहाँ. सो यो कुरा ख्याल राख्नु होला. नेक्स्ट, हाउ इज योर मदर सेड गौरव टु यङ डोल्मा भनेर छ. सो Gaurav asked young Dolma how her mother was. यहाँ चाहिँ present मा छ. That's why past मा change भयो. Okay, next one. My friend wanted to know what are you doing at the weekend भनेर छ. So my friend यहाँ wanted to know छ. Wanted to know नै भन्ने है. Wanted to know what I was doing at the weekend भनेर भयो. What I was doing at the weekend. Present continuous छ. Present continuous केमा चेन्ज हुन्छ? Past continuous मा चेन्ज हुन्छ. सजिलो छ. Next, number 5. Where will you live after graduation? Said my teacher. My teacher asked where मलाई सोधेको हो. That's why you I मा चेन्ज हुन्छ. Will छ will केमा चेन्ज हुन्छ? Would मा चेन्ज हुन्छ. सजिलो छ. Where I would live after graduation भनेर भयो. My teacher asked where I would live after graduation. Next one, number 6. Anusa said to Melissa, what were you doing when I saw you? भनेर छ. So Anusa asked Melissa what subject अगाडि लेख्छौं what see. यहाँ कुन टेन्स मा छ? पास्ट कन्टिन्युअस मा छ. पास्ट कन्टिन्युअस केमा चेन्ज हुन्छ? पास्ट पर्फेक्ट कन्टिन्युअस मा चेन्ज हुन्छ. सो what were you doing? अब what she had been doing. What she had been doing when she had seen her भनेर भयो है. सो यो सी चाहिँ अनुसा भयो. This she and your her चाहिँ
मेलिसा भयो है सो यसरी बुझ्नु पर्यो तपाईहरुले नेक्स्ट आई सेड टु द पिलग्रिम हाउ वाज द जर्नी तपाईको जर्नी कस्तो भयो भनेर भयो अब यहाँ चाहिँ चेन्ज हुन्छ है यो चाहिँ एउटा एक्सन कम्प्लिट भएर अर्को एक्सन भन्ने कुरामा चाहिँ पास्ट पर्फेक्ट को कुरा भयो आई सेड यहाँ चाहिँ रेलेभेन्ट कुरा छ है टाइम को कुरा छ दैट्स व्हाई आई आस्क्ड द पिलग्रिम भनेको के हो तीर्थयात्री भनेर भनेको है आई आस्क्ड द पिलग्रिम हाउ द journey had been भनेर भयो how the journey had been how often do you go to cinema said Krishna भनेर छ अब के छ हुन्छ त Krishna said that Krishna said or Krishna asked भनौं न Krishna asked how often past मा चेन्ज गर्ने how often I went to cinema भनेर भयो Krishna asked how often I went to cinema do you live in Patan said the principal asked so यो कुन क्वेशन छ त यो yes no question छ yes no question मा if or whether लाग्छ that's why the principal asked if I lived in Patan भनेर भयो and the last one Neeraj said to Luniva Neeraj asked Luniva did Fadindra arrive on time भनेर छ अब whether लेखे पनि हुन्छ if लेखे पनि हुन्छ whether Fadindra had arrived so verb 2 छ had plus verb 3 had arrived on time भनेर भयो है सो यसको लागि तपाईहरुले रुलहरु चाहिँ राम्रोसँग पढ्नु पर्ने हुन्छ ओके सो यो छ तपाईहरुलाई कुनै यसमा कन्फ्युजन छ बुझ्नु भएको छैन भनेदेखि यु क्यान आस्क मी इन द कमेन्ट बिलो और हाम्रो नम्बर छ सो त्यो नम्बरमा तपाईले कल अर व्हाट्सएप गरेर पनि हामीलाई सोध्न सक्नुहुन्छ है त ओके सो यो भिडियोको लागि यति नै भयो एन्ड हजुरहरुले केही बुझ्नु भएको छैन इफ यु हैव एनी प्रब्लम यु क्यान डाइरेक्टली कन्ट्याक्ट अस एन्ड लाइक दिस भिडियो एन्ड शेयर दिस टु योर फ्रेन्ड्स as well. So I'll see you in the next one. Goodbye.